नमस्कार। सामाजिक उत्तरदायित्व बोकेका वर्ग समुदाय र व्यक्तिको आचरणमा निर्भर गर्दछ हाम्रो सामाजिक परिवेश। असल शासनको परिकल्पना गर्नु र साच्चिकै असल शासक बन्नुमा देखिने चुनौतीका विविधता जस्तै हो कल्पना र यथार्थ। हामी चाहन्छौँ हामीले उठान गरेका विषय र विषयान्तरको तपाईँ दर्शकहरूले मूल्याङ्कन गरिदिनुहोस्। समाज निर्माणको रेखाङ्कनमा तपाईँ सँगसँगै हाम्रो यात्रा पनि जारी रहोस्। अफ द बिटको आजको प्रसङ्ग सुरु गरौँ वाइवाई चाउचाउको लापरवाही सम्बन्धी गम्भीर प्रसङ्गबाट। मानव स्वास्थ्यमा खेलवाड वाइवाई चाउचाउको धन्दा, व्यापारका नाममा लापरवाही चाहियो कानुनी धन्दा। कुहियो खाद्यान्न जनतालाई शास्ति, गएन सरकारवालाको चासो दूर दराजको नियति। र सुत्केरीको पीडा कलैया अस्पतालको लापरवाही, पुगेन सरकारको नजर, कसको हो जिम्मेवारी। विगत लामो समयदेखि तपाईँको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने। आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने। मात्र 700 yen, $7 नै उपलब्ध। तपाईँको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने मात्र 700 yen। हजुर, अब मात्र 700 yen। सबैको मनमा वाइवाई, यो व्यापारिक नारा बोकेको वाइवाई चाउचाउले जनताको स्वास्थ्यमा गम्भीर खेलवाड गरेको पर्दाफाश भएको छ। तर सानालाई ऐन, ठुलालाई चैन भने झैँ वाइवाईको लापरवाहीका बारेमा कारवाही प्रक्रिया अगाडि बढाउन ढिलाइ भइरहेको छ। व्यापारका नाममा जनस्वास्थ्यमाथि खेलवाड लौ हेर्नुहोस्। हामी सबैको वाइवाई भन्दै संचार माध्यममा आकर्षक विज्ञापन बजाइरहेको वाइवाई चाउचाउले जनस्वास्थ्यमाथि खेलवाड गरिरहेको छ। गत आर्थिक वर्षमा तेलको गुणस्तर कम रहेको भन्दै कारबाही भोगेको कम्पनीले फेरि खान योग्य नरहेको तेल चाउचाउभित्र राखेर पठाइरहेको छ। अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालामा परीक्षण गर्दा वाइवाईमा प्रयोग हुने तेलको गुणस्तर मापदण्ड बमोजिम नभएपछि खाद्य प्रविधि तथा भू नियन्त्रण विभागले कारवाहीका लागि जिल्ला प्रशासन कार्यालय ललितपुरमा मुद्दा दायर गरेको छ। विभिन्न खानेकुराको चाहिँ गुणस्तर हेर्ने क्रममा हामीले चाउचाउको गुणस्तर पनि हेरेको अवस्थाहरू हो र त्यसलाई चाहिँ चाउचाउमा के हुनुपर्छ मापदण्ड भने नेपाल सरकारले तोकेको अवस्था छ, त्यस अनुरूप हामीले चाहिँ हेरेको अवस्थाहरू हो र नेपाल सरकारले गुणस्तर तोकेको चाहिँ परिधि अनुरूप नपाइएको अवस्थाले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय ललितपुरमा मुद्दा दायर गरेको अवस्था। मुद्दा दर्ता गरेको लामो समय हुँदा पनि प्रशासनले भने कुनै कारवाही गर्न सकेको छैन, उल्टै मुद्दा विचाराधीन अवस्थामा रहेको बताउँदै आइरहेको छ। त्यो वाइवाई चाउचाउको मुद्दा चाहिँ यहाँ विचाराधीन चाहिँ अवस्थामा रहिरहेको हो। त्यति बेला चाहिँ व्यक्तिमाथि त्यहाँको जुन संस्थागत हिसाब किताबले व्यक्तिमाथि चाहिँ यो म्याच जारी भएको चाहिँ अवस्था हो। त्यो व्यक्ति चाहिँ त्यहाँबाट छोडेर गइसकेपछि अर्को व्यक्तिलाई चाहिँ हामीले बोलाइरहेको अवस्था छ। त्यो मुद्दा चाहिँ न्यून गुणस्तरको चाहिँ मुद्दा हो। त्यो चाहिँ जुन मापदण्ड अनुसार चाहिँ एसिडको मात्रा यति हुनुपर्ने भन्ने कुराहरू छ,
त्यसलाई नै आधार मानेर खाद्य प्रयोगिता गुण नियन्त्रण विभागले मुद्दा चाहिँ यहाँ चलाएको। नेपाल उद्योग वाणिज्य महासंघले प्रदान गर्ने बेस्ट ब्रान्ड अवार्ड जितेको वाईवाई चाउचाउ स्वास्थ्यका दृष्टिकोणले उपयुक्त नभएपछि अहिले चौधरी ग्रुपको विश्वसनीयतामाथि नै प्रश्न उब्जिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले उत्पादनमा रोक लगाउने अधिकार हुँदा हुँदै पनि बजारमा निर्बाध रूपमा बिक्री वितरण भइरहेको छ वाईवाई। उता उपभोक्ता भने कम्पनीले जनस्वास्थ्यमाथि खेलवाड गरेको बताइरहेका छन्। यो चाहिँ एउटा जनताहरूलाई ठग्ने चाहिँ एउटा माध्यम जस्तै भयो होइन। अब योभन्दा अगाडि हामीले थाहा पाउँदा त अब खाइ नै रहेछौँ नि होइन र अब यसले चाहिँ शरीरमा अब मान्छेको स्वास्थ्यमा कतिसम्म असर गरेको छ भन्ने त अब सबै मान्छेले देखिनु हुँदैन। अब धेरै जसोको घरमा चाहिँ अब पाक्ने खाजाको रूपमा भनेको धेरै जसोले चाउचाउ नै खान्छन् होइन। त्यो हिसाबले गर्दाखेरि कतिसम्म स्वास्थ्यलाई चाहिँ असर परेको छ त यस विषयमा पनि सरकारले चाहिँ एउटा डर चासो राख्नु हुँदैन। यो त सिधै आउन नै हुँदैन, कसरी आउँछ यो थाहा पाउँदा खानु भनेको त मान्छेले चाहिँ जान्दा जान्दै एउटा विष सेवन गर्नु जस्तै त हुने हो कि होइन भन्नुहोस् त। स्वदेशमा र विदेशमा समेत निर्यात हुने दावी गर्दै आएको वाईवाईले गुणस्तरहीन तेल प्रयोग गरेको भन्दै मुद्दा खेपेको लामो समय भए पनि मुद्दामाथि कारवाही हुन नसक्नु विडम्बना बनेको छ। त्यो भन्दा ठुलो अचम्म त के छ भन्नुहोस् न, जनस्वास्थ्यमाथि खेलवाड गरेको भन्दै मुद्दा दायर गरेको विभागले अझै चाउचाउ खुलेआम बिक्री वितरण हुँदा समेत रोक लगाउन सकेको छैन। कारवाहीको जिम्मा पाएको प्रशासनले रोक लगाउने जिम्मा विभागको बताइरहेको छ। कानुन हिसाब किताबले उसले चाहिँ मतलब कानुन बमोजिम प्रवेश पारिसकेपछिको अवस्थामा त्यो उत्पादनलाई रोक लगाउने अवस्थाको कुराहरू रह्यो भनेदेखि चाहिँ सम्बन्धित विभागले चाहिँ रोक लगाउने कुराहरू हो। त कानुन हिसाबमा प्रवेश गर्दाखेरि कानुनमा त्यसलाई रोक लगाउने भन्ने कुरा जुन दफा प्रयोग गरेर पठाएको हुन्छ त्यसमा त्यो अधिकार चाहिँ दिएको हुन्छ। विभागको मुद्दा उपर कस्तो कारवाही हुने भन्ने फैसला प्रमुख जिल्ला अधिकारीले गर्ने प्रावधान रहेको छ। विभागले भने जनस्वास्थ्यमा खेलवाड गरेको ठहर गर्दै खाद्य ऐन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। कारवाही प्रक्रिया भितलो हुनुमा कानुन कमजोर रहेको स्वयं प्रमुख जिल्ला अधिकारी नै स्वीकार्छन्। दूषित खाद्य पदार्थको सवालमा चाहिँ के भन्छ भनेदेखि चाहिँ कारागार अथवा चाहिँ कैदको सजाय पनि हुनसक्ने भन्ने प्रावधान छ। तर अधिकांश मुद्दाहरू आउँदाखेरि न्यून गुणस्तरको हिसाबले आउँछ, किन न्यून गुणस्तरमा प्रवेश गरिसकेपछि त्यसको कानुनी हिसाबले कारवाहीको क्रममा कानुनले तोकेको मोजिम न्यून चाहिँ हामीले देखिरहेछौँ। कारवाही कमजोर भएकै कारण ठुला कम्पनीले समेत उपभोक्ताको स्वास्थ्यमा खेलवाड गर्नतिर लागेको आरोप उपभोक्ता अधिकारवादीहरूको छ। नियमन कडा हुन नसक्नु र नियमन गरेर ल्याइसकेपछि तिनीहरूलाई आम उपभोक्ताले थाहा पाउने गरी कडाभन्दा कडा कारवाही गर्नु र यिन नियम र कानुनको कठोर गराउन नउभएको कारणले गर्दा फेरि यो बजारमै समस्या देखिरहेको छ। धेरै बाल बालिकाको रोजाइमा समेत परेको वाईवाईमा न्यून गुणस्तरको तेल प्रयोग हुँदा जनस्वास्थ्यमाथि खतरा उत्पन्न भएको छ। हुन त आकर्षक विज्ञापन गरेर उपभोक्तालाई बख्याइरहेको वाईवाईको चुरो कुरो नागरिकले थाहा पाइसकेका छन्। त्यसैले त भन्दैछन् हामी सचेत बनिसक्यौँ। चौधरी ग्रुप भनेर जुन हामीले आजसम्म जुन विश्वास गरेका थियौँ है, जुन आधारमा हामीले जुन त्यो किनेर खाइरहेका थियौँ, जुनमा विश्वास गरेका थियौँ है, तर वास्तवमा त्यस्तो रहेनछ। आज बल्ल प्रुभ हुँदैछ, जुन हामीले बच्चा बच्चीको लागि पनि त्यही स्वास्थ्यमा ख्याल राखेर आजसम्म खुवाइरहेको थियौँ, वाइवाई चौचौमा जति थियो नि त्यो वास्तवमा रहेनछ। अबदेखि सायद वाइवाई चौचौ सायद किनिँदैन र खाइँदैन पनि। सायद वाइवाई चौचौ पहिलादेखि खाइरहेको त्यसमा गएर पछि हामी बच्चाहरूलाई पनि त्यही वाइवाई चौचौ नै हामी स्कुलमा पठाइदिन्थ्यौँ। अनि अहिले आएर अखाद्य वस्तुहरूमा चाहिँ यस्ता खालका मिसाहरू विभिन्न किसिम भेटिसकेपछि चाहिँ हामीले अहिले हामी पनि खान छोड्यौँ र बच्चाहरूलाई पनि स्कुलमा पनि पठाउन छोड्यौँ। स्वास्थ्यको दृष्टिकोणले उचित छैन भन्ने कुरा थाहा पाएको छु र यस्तोमा सरकार र कम्पनीले चाहिँ हामी जनताहरू सर्वसाधारणहरूको स्वास्थ्यलाई ख्याल गरेर यसलाई चाहिँ उचित गुणस्तर दिने हो अथवा यसलाई रोक्नुपर्ने चाहिँ अवस्था आएको छ। जनस्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको उत्पादन अझै बजारमा खुलेआम बिक्री भइरहेको छ। थाहा पाउनेले त पाइसके, नपाउनेले अझै किनिरहेका छन् वाईवाई र उपभोक्ताले प्रयोग गरिरहेका छन् गुणस्तरहीन सामग्री राखिएको वाईवाई।
यस्तो अवस्थामा पनि सरकारवाला निकाय मौन देखिदा आश्चर्यको विषय बनेको छ। विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू: नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने। आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने। मात्र 700 yen, $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने मात्र 700 yen। हजुर, अब मात्र 700 yen। दूरदराजको जिल्ला मानिन्छ जुम्ला। गरिबी, अशिक्षा र भोकमरीले वर्षेनी हिरोल्ने गर्छ यहाँका जनता। दशैं नजिकै गर्दा दूरदराजका जनतालाई खाद्यान्नको जोहो गर्न धौधौ पर्ने हरेक वर्षको नियति नै बन्छ। यसपालि पनि जनताको छाक तार्ने नाममा जुम्ला पुगेको चामल कुहिएको छ। खाद्यान्न कुहिएर पनि स्थानीयलाई शास्ति भइरहेको छ। तर सरकारवाला निकायको लापरवाही भने जस्ताको तस्तै। समस्या एक दिन दुई दिनको होइन, समाधानको प्रयास नहुँदा प्रत्येक वर्ष खान योग्य नभएको चामलका लागि लाइन बस्नु बाध्यता बनेको छ जुम्लावासीका लागि। घन्टौँ लाइन बसेर पाइने चामल पनि स्वास्थ्यका दृष्टिकोणले हानिकारक छ, तर पनि बाध्य छन् जुम्लावासी कुहिएको चामल खान। उपभोक्तालाई सहुलियत दरमा बिक्री वितरण गर्ने भन्दै ल्याइएको सरकारी अनुदानको चामलका लागि नेपाल खाद्य संस्थानको गोदाममा तछाड मछाड गर्दै लाइन बस्नुपर्छ। उता बजारमा सहजै पाइने चामलको अवस्था यस्तो छ। जुम्ला सदरमुकाममा बिक्री भइरहेका चामल अधिकांश मात्रामा कुहिएका छन्। उपभोक्ताको स्वास्थ्यमा गम्भीर खेलवाड गर्दै व्यापारीहरूले कुहिएको चामल बिक्रीका लागि राखिरहेको भए पनि स्थानीय सरकारवाला निकायको ध्यान यता पुग्न सकेको छैन। हुन त पटक पटक जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा बजार अनुगमन नभएको भने होइन, तर अनुगमन जस्तो नहुँदा व्यापारीको लापरवाही बढिरहेको छ भने उपभोक्ता ठगिने क्रम पनि रोकिएको छैन। व्यापारीले लामो समय कर्णाली राजमार्ग अवरुद्ध भएका कारण यस्तो भएको तर्क दिएर आफ्नो कमजोरी ढाकछोप गर्छन्। बजारमा कुहिएको चामल पुग्नुको यो एकमात्र कारण भने होइन, तराईबाट कम गुणस्तरका सामग्री पहाडी र हिमाली क्षेत्रमा लगिन्छ। दलाल व्यापारीहरूको साँठगाँठमा कम मूल्यमा कम गुणस्तरीय सामग्रीको ढुवानी भइरहेको हुन्छ। यो विषयमा स्थानीय प्रशासन गम्भीर बन्न सकेको छैन। हुन त चामल बोकेको मालवाहक ट्रक तथा ट्र्याक्टर बीच राजमार्गमै अलपत्र परेका कारण पनि चामल बिग्रिएको हो। नेपालगञ्ज र सुर्खेतबाट जुम्ला लगिने चामलको सुरक्षा व्यापारीहरूले गर्न नसक्दा पानी परेका कारण चामलको अवस्था यस्तो भएको हो। तर यस्तो चामल धमाधम बिक्री भइरहेको छ। उपभोक्तासँग विकल्प छैन, त्यसैले बाध्य भएर आफैलाई हानि गर्ने चामलको प्रयोग गरिरहेका छन्। विकट पहाडी जिल्ला जुम्लाको यो समस्या अन्यत्र पनि छ। प्रशासनको निगरानी र नियन्त्रण नहुँदा यस्ता समस्या दिन दोगुना रात चौगुना बढिरहेका छन्। अब सरकारी पक्षबाटै यो समस्या समाधान गरिनुपर्छ। हाम्रो भन्नु त यति हो, प्रत्येक नेपाली नागरिकले स्वास्थ्यका दृष्टिकोणले उपयुक्त वस्तु पाउनुपर्छ। कसले हो त यसको प्रबन्ध गरिदिने? जन जनको प्रश्न। स्वास्थ्य कर्मी नहुनु सर्वसुलभ उपचार सेवा नपाउनु त सरकारी अस्पतालको पुरानै रोग हो।
बारा को कलैया में रहेको अस्पताल में यस्तै हालत भएको छ। अस्पताल में रहेको प्रसूति सेवा को नाम में तो झनै लापरवाही बढेको स्थानीय गुनासो छ। प्रसूति सेवा का नाम में सुविधा भन्दा दुविधा दिने अस्पताल को लापरवाही लौ हेर्नुस्। सरकारले दिएको सेवा र सुविधा नागरिकले सहजै पाउनु पर्छ, तर त्यही सेवामा पनि लामो हात गर्नेहरू यत्र तत्र सर्वत्र छन्। पछिल्लो समय बाराको कलैया अस्पतालमा सञ्चालित प्रसूति सेवामा पनि व्यापक जनगुनासो बढेको छ। पीडितको कुरा नै सुनिदिने हो भने त उपचार गरिदिनेहरू नै रोग बल्झाउन लागि परेका छन्। प्रसूति गराउने महिलाले प्रोत्साहन स्वरूप पाउने यातायात खर्च बापतको भत्ता विगत डेढ महिनादेखि अस्पतालले दिएको छैन। अस्पतालसँग यसको एउटै जवाब छ, बजेटको अभाव छ। के भने जनस्वास्थ्य कार्यालयबाट आउनु पर्ने अनुदान अस्पतालमा, त्यहाँबाट अनुदान आए छैन, त्यहाँबाट रिपोर्ट पनि गएछ, त्यो अनुदान आएन किन आएन त्यो थाहा भएन। सरकारी अस्पतालमा प्रसूति गराउन आउने महिलालाई निशुल्क रूपमा प्रसूति सेवा उपलब्ध गराउने र प्रोत्साहन भत्ता स्वरूप यातायात खर्च उपलब्ध गराउने घोषणा गरे पनि कलैया अस्पतालले त्यो सुविधा दिएको छैन। अनि आज 11 बजे डिस्चार्ज गरिदिनु भएको छ, पाउनु पर्ने 500 रुपैयाँ पाएको छैन। के भन्ने विचार? अब पैसा आएको छैन रे, पछि आएर लिएर जानु। पछि तपाईँ आउन सक्नुहुन्छ? कहाँ टाइम भएपछि नि आउने, नपाएपछि कहाँबाट आउने? रोगबाट ग्रसित भनी अस्पताल पुगेकाहरू अस्पताल भित्रको किचलोले थप मर्कामा परेका छन्। स्रोतकै कुरा पत्याइदिने हो भने त उपचार गरिदिए बापत औषधि बाहेकको रकम असुल्नेहरू पनि प्रशस्त छन्। तथ्याङ्क नै हेरेर भन्ने हो भने पनि दैनिक जसो कलैया अस्पतालमा 2 दर्जन भन्दा बढी महिलाहरू प्रसूति गराउन आउने देखिन्छ, तर सबैले सरकारले दिएको सुविधा पाइरहेका छैनन्। अस्पताल प्रशासनले बजेट अभावका कारण यस्तो समस्या उत्पन्न भएको बताइरहेको छ। बजेट भाषण भएको झन्डै 2 महिना बित्न लाग्दा समेत स्वास्थ्य जस्तो संवेदनशील निकायमा बजेटको अख्तियारी नदिँदा समस्या उत्पन्न भएको छ। सरकारको सुविधामा किन लापरवाही भइरहेको छ त? अस्पताल प्रशासनले भने जस्तै बजेटको अभाव हो या नागरिकसम्म पुग्ने रकममा ब्रमलुट गरिरहेका छन् कोही? यो विषयमा पनि छानबिन हुनुपर्छ। दर्शकवृन्द, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थ परक एवं तीख प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 फोन गरेर आफ्ना सुझाव सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको हेबिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।